Hello everyone and welcome to my channel. Today's video is very interesting. I am going to go to the first time. आज हाम्रो भिडियो र यहाँ देख्नुहुँदैछ पछाडि दुई भाइहरू यहाँ हाट गरेर आउँदैछ. उहाँहरूलाई हामी एक दुईवटा प्रश्न सोध्नेछौँ. एकदम राम्रै छ गोरुबथानको हाट तपाईँको हो. अब मान्छेलाई इम्पोर्टेन्ट चिज अब चाहिन्छ हो. इम्पोर्टेन्ट चिजहरू प्रायः सबै नै छ तपाईँको गोरुबथान हाटमा. गोरुबथान हाट सानो भए पनि तर सबै कुरा नै अभाइलेबल छ यहाँनिर. मान्छेलाई जति पनि आफ्नो लाइफलाई राम्ररी एउटा पर्फेक्ट वेमा चलाउनु सामानहरू चाहिन्छ त्यो सबै नै अभाइलेबल छ. सानो भए पनि यहाँ कमिटीले आफ्नो फुल 100% दिइरहेको छ म्यानेज गर्नलाई. फ्युचरमा अब यो राम्ररी अझै बढेर गयो भने त राम्रै हो, किनकि गोरुबथानको मान्छेहरूलाई धेरै सुविस्ता हुँदैछ यसले गर्दा यो चाहिँ बढेर गएको नै जहाँसम्म लागेको चाहिँ राम्रो. गोरुबथान बस्तीको तपाईँले पृष्ठभूमि हेर्नुभयो भने यहाँनिर विशेष गरी साधु गाउँ छ र साधु गाउँको वरिपरि अरू गाउँ छ. जस्तै यतापट्टि हाम्रो तामाङ गाउँ छ, माथि आरसी मिसन छ. सो त्यसले गर्दाखेरि यो साधु गाउँमा चाहिँ माछा मासु मंसहरू चल्दैन. त्यसले गर्दाखेरि तपाईँले देख्नुहुँदैछ बजार पनि त्यही प्रकारले नै हाम्रो भाग लागेको छ कि यहाँदेखि यता जति पनि तपाईँले देख्नुहुँदैछ यहाँबाट यता सबै तपाईँको सब्जी दोकानहरू, फलफुल दोकानहरू या अरू चाहिने दोकानहरू छ भने तपाईँहरूलाई म यता लगेर जाँदैछु. यहाँदेखि यता हेर्नुहोस्, यहाँदेखि यता तपाईँको तामाङ गाउँ पर्छ र यो एरियामा चाहिँ तपाईँले देख्नुहुन्छ माछा मासुको दोकानहरू लगाइसकेको छ. र तपाईँले बजार घुम्नु आउनुभयो भने पनि यो प्रत्यक्ष रूपमा देख्नुहुनेछ कि यहाँनिर एकअर्कालाई यो गाउँभित्र पनि एकअर्कालाई एउटा रेस्पेक्ट छ कि साधुहरूले माछा मासु खाँदैन भनेर उहाँले अलग्गै मासु दोकान तपाईँको माछा दोकानहरूलाई अलग्गै राखेको छ भने यतानिर तपाईँले देख्नुहुँदैछ यतानिर सब्जी दोकानहरू मात्रै एकदमै विशेष गरी राखिएको छ. हाम्रो गाउँको बासिन्दा दाजुहरू हुनुहुन्छ र उहाँलाई सोधौँ कि यो बजारको बारेमा उहाँहरूको के भनाइ छ त.
अब यहाँ चाहिँ अब गाउँलेहरुले चाहिँ बजार लागेर है धेरै सुविस्ताहरू छ अरु कुरो के र अब भन्नु भने यहाँको बासिन्दाहरुलाई अब यहाँहरु नजिक अब गाडी भाडा पनि धेरै अब यो कम्ती हुन्छ कतिसको सोचै छ होला अब गाउँलेहरुको बजारमा जाँदा खेरि त्यो पैसाले चाहिँ हामी यही खर्च गर्छौं भन्ने विचारहरु चाहिँ छ होला हामीलाई त एकदम रमाइलो राम्रो होइन किनभने बजार जाँदाखेरि हामीलाई अलिक धेरै असुविधा हुन्छ कोही बेला गाडीहरू पाउँदैन अनि यहाँनिर टा गोरुबथान टारमै लागेको बजारले चाहिँ हामी चाहिँ धेरै असाध्य खुसी छौँ अब हामीलाई चाहिँ मेन चाहिँ अब हरेक थोक यहाँनिर चाहिँ सबै कुरा मैले पाएको देखेँ लुगा कपडादेखि लिएर सब्जीदेखि लिएर यहाँनिर जुत्ता बनाउने पनि आउनुभयो सबै चाहिँ हामीले चाहिँ पाइरहेको छौँ यसमा धेरै नै हामी खुसी छौँ हजुर यो गोरुबथान हाट हामीहरूले एउटा मजबुरीले गर्दाखेरि यो लकडाउनको अवधिमा हामीहरूलाई बाटोको विशेष एकदमै प्रब्लम सोमबार अपडाउन गर्यौँ र अहिले जानु आउनु एकजनाको 100 रुपियाँ गाडी भाडा लाग्दैछ र त्यस कारणले गर्दा बजारमा पनि फेरि हामीले भनेको जस्तो त्यो सागसब्जीहरू नपाएको खातिरमा चाहिँ हामीले एउटा सानो यता बस्तीको गाउँले सब्जीहरू र यसो मधेसको पनि सब्जीहरू एउटा सानो बजार लगाउँ भनेर चाहिँ त्यही विचार गरेर हामी एउटा सानो कमिटी मतलब यहाँ हामी गोरुबथान टारको 8-9 गाउँ मिलेर जस्तै तामाङ गाउँ लेप्चा गाउँ नर्थ जोन सुब्बा भिल्ला आरसी मिसन स्कुल डाँडा कालिम फरेस्ट गढी टार गैरी गाउँ राई गाउँ यति गाउँ मिलेर चाहिँ यो सानो हाट लगाउने हामीले तत्पर गरेको हौँ र हामी यहाँ सबै गाउँको भाइहरू कमिटी गठन भइसकेका छौँ र यो बजार चाहिँ हामीहरूले दुःख सुख बिस्तार सानोतिनो भए पनि हामी बस्तीको मान्छेलाई धेरै नै सुविधा हुनुमा आउँदैछ सबैको मुखरवृन्दबाट त्यसले गर्दाखेरि हामी बिस्तार यो बजारलाई चाहिँ चालु नै राखौँ पछिसम्म भन्ने हाम्रो विचार छ प्रथमपल्ट हो गोरुबथानको इतिहासमा अब सोमबारे बजारमा त आउँछ जानिएको हो तर गोरुबथान
टारमा भएको चाहिँ यो प्रथम चोटि हो. आजसँग तीन पल्ट भयो. एक प्रकारले त अब खुसी नै लागेको छ, तर एउटा कुरा चिन्ता चाहिँ के हो भनेदेखि अब हाट बजार लागेपछि अब स्वाभाविक हो मैला खुसैला हुन्छ, त्यो चाहिँ हामीलाई चिन्ता छ होइन. र त्यो विषयमा चाहिँ हामीले यहाँको अब जुन चाहिँ एउटा कमिटी छ त्यो कमिटीलाई पनि भनेको छ, मैला जहिला भएको हेर्नु पनि चाहन्छ, त्यो चाहिँ हामीले कमिटीलाई जनाइदिएको छौँ. त बजार लागेको त राम्रै हो, अब प्रायः प्रायः धेरै अब हामीले जुन अलिकति भाडा खर्च गरेर सोमबार बजार जानु पर्थ्यो होइन, त्यो जाने आवश्यकता परेन. अहिले गाउँमै आफ्नै आँगनमा बजार आइसकेको छ. तर एउटै कुराको चिन्ता चाहिँ मैले त्यही राखेको छ, र अब यसरी झन् हिउँदोमा त बढ्दै जान्छ होला. तर मेरो चाहिँ भनाइ सिधैको रहेछ, आओस् व्यापार गरोस् जाओस्, तर पर्मानेन्टली उनीहरूलाई यहीँ नै घर किनेर बस्ने, जमिन किनेर बस्ने त्यो चाहिँ हुनु हुँदैन भनेर चाहिँ यो चाहिँ मेरो पहिल्यैदेखि अडान हो. साथीभाइहरूसँग कुरा हुन्छ यहाँ